10औं नगरसभाका सदस्यज्यूहरूमा हार्दिक स्वागत एवं नमस्कार। आज हामी 10औं नगरसभाको दोस्रो बैठक निर्धारित समयभन्दा केही ढिलो गरेर सञ्चालन गर्न गइरहेका छौँ। यस सभामा उपस्थित मान्य सभासदज्यूहरूसँग म हार्दिक अनुरोध गर्दछु, मोबाइल सबैले साइलेन्ट राखिदिनु होला, किनकि हामी नीतिगत छलफलका विषयमा छौँ, कानुनी छलफलका विषयमा छौँ, कतिपय योजनाका संशोधनका विषयहरू पनि छन्। त्यसैले हामीले प्रस्ताव गरेका विषयमा केही कुरामा हामी प्रश्नसँग बुझ्न सकेनौँ भने पछि हामीलाई यो विषयमा के निर्णय भयो भन्ने कुराको चासो रहने गर्छ र त्यसै गरी हामीले राखेका जिज्ञासाहरूको उत्तर दिने कुरामा पनि हामी आफू तयारी हुनुपर्ने भएको हुनाले पनि साइड टक गर्दा हाम्रो वातावरण शान्त नभइदिएका कारणले हामीले विषयलाई विषय सान्दर्भिकमा महत्त्व राख्नुपर्नेमा विषयान्तर भइदिला भन्ने म यहाँहरूसँग हार्दिक अनुरोध गर्दछु। र आजको कार्यक्रम हामी औपचारिक कार्यक्रमतर्फ सञ्चालन गर्न गइरहेका छौँ। औपचारिक सञ्चालनका लागि हाम्रा आदरणीय नगर उपप्रमुख एवं न्यायिक समितिका संयोजक, अनुगमन संयोजक, योजना तर्जुमाका संयोजक लगायतका जम्मै संयोजक हाम्रा उपरज्यूलाई आशा गर्नलाई म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी 10औं नगरसभाका सभा सदस्य एवं वडा नम्बर 1 का वडा अध्यक्ष रामबहादुर थारेज्यूलाई आशा गर्नलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सभा सदस्य एवं वडा नम्बर 4 का वडा अध्यक्ष, पूर्वाधार विकास समितिका संयोजक श्री मानबहादुर थारेज्यू, क्षमता विकास समितिका संयोजक श्री मणिराम थारेज्यूलाई पनि आशा गर्नलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी 10औं नगरसभाका सभा सदस्य वडा नम्बर 6 का वडा अध्यक्ष श्री कर्णबहादुर विगतज्यूलाई पनि आशा गर्नलाई हार्दिक गर्दछु। त्यसै गरी 10औं नगरसभाका सभा सदस्य वडा नम्बर 8 का वडा अध्यक्ष, खानेपानी सरसफाई समितिका संयोजक श्री हरिप्रसाद भुषालज्यूलाई पनि आशा गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 10औं नगरसभाका सभा सदस्य वडा नम्बर 9 का वडा अध्यक्ष, लेखा समितिका संयोजक श्री फत्तु थारेज्यूलाई पनि आसन गर्न लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 10औं नगरसभाका सभा सदस्य वडा नम्बर 10 का वडा अध्यक्ष, सामाजिक विकास समिति संयोजक श्री निरञ्जन कुमार थारेज्यूलाई पनि आसन गर्न लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 10औं नगरसभाका सभा सदस्य वडा नम्बर 11 का वडा अध्यक्ष श्री विजय कुमार चौधरीज्यूलाई पनि आसन गर्न लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रा कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि आसन गर्न लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान, अब राष्ट्रिय गानका लागि सबैको हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा ज्ञात अज्ञात सहयोगीहरूप्रति 1 मिनट मौन धारणका लागि सबै आफ्नो स्थानमा उठिदिनलाई हार्दिक अनुरोध गर्दछु।
हवस्, धन्यवाद। र आजको 10औं नगरसभाको दोस्रो बैठक सञ्चालन लागि म आदरणीय सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभाका सचिवज्यू। हाम्रो 10औं नगरसभा प्रारम्भ भएको छ। हामी 10औं नगरसभाको दोस्रो सभामा हामी सहभागी भएका छौँ। बाराबर्दिया नगरपालिकाको यो हाम्रो कार्यकालको अन्तिम सभाको रूपमा पनि रहेको छ। म सम्पूर्ण सभा सदस्यज्यूहरूलाई सक्रियतापूर्वक सभामा सहभागी हुनका लागि अपिल गर्दै हाम्रो दोस्रो दिनको सभाको कारबाही अगाडि बढ्छ। म सर्वप्रथम हाम्रो अस्तिको सभामा विभिन्न ऐनहरू रणनीतिक योजनाहरू सभामा पेश भएको थियो। पक्कै पनि सभा सदस्यज्यूहरूले त्यसको अध्ययन गराउनु भएको छ भन्ने मैले विश्वास लिएको छु। अब म ती प्रस्तावहरूलाई छलफलका लागि म प्रस्तुत गर्दछु। सभाका सदस्यज्यूहरू प्रस्तुत भएको स्थानीय वन ऐन लगायतका 5वटा प्रस्तावहरू प्रस्तुत भएको ती प्रस्तावमा उपर सभाका सदस्यज्यूहरूको केही आफ्नो धारणा, त्यसमा संशोधन प्रस्ताव या केही सुझाव भए म सभाका सदस्यज्यूहरूलाई समय दिन्छु। हात उठाएर आफ्नै स्थानबाट उठेर सभाका सदस्यज्यूहरूले आफ्नो धारणा राख्नुहुनेछ। त्यसका लागि मैले समय 10 मिनेटका लागि म समय छलफलका लागि उपलब्ध गराउँछु। सदस्यज्यूहरूको धारणा आउने अवस्था नदेखिएको हुनाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 को उपदफा 1 बमोजिम 10औं नगरसभा बैठक अब म अगाडि बढाउँछु। म सर्वप्रथम बाराबर्दिया नगरपालिकाको वन सम्बन्धी प्रस्तुत विधेयक 2078, बाराबर्दिया नगरपालिकाको सामाजिक समावेशी नीति 2078, बाराबर्दिया नगरपालिकाको बाल संरक्षण नीति 2078, बाराबर्दिया नगरपालिकाको बाल विवाह विरुद्धको रणनीतिक योजना 2078 र सहकारी ऐन 2074 पहिलो संशोधन प्रस्ताव सभा समक्ष स्वीकृतिको लागि निर्णयार्थमा प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा आउने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यस प्रस्तावको विपक्षमा आउने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्न भने आवाज नसुनिएको हुनाले बाराबर्दिया नगरपालिकाको 10औं नगरसभाबाट बाराबर्दिया नगरपालिकाको वन सम्बन्धी प्रस्तुत विधेयक 2078, बाराबर्दिया नगरपालिकाको सामाजिक समावेशीकरण रणनीति 2078, बाराबर्दिया नगरपालिकाको बाल संरक्षण नीति 2078, बाराबर्दिया नगरपालिकाको बाल विवाह विरुद्धको रणनीतिक योजना 2078 र सहकारी ऐन 2074 पहिलो संशोधन सर्वसम्मत स्वीकृत भएको घोषणा गर्दछु। अब सभाको दोस्रो चरणमा प्रतिवेदन प्रस्तुत बाँकी छ। म सर्वप्रथम सुशासन तथा क्षमता विकास क्षेत्रमा भएको प्रगति र अवस्थाको सन्दर्भमा आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनका लागि सुशासन तथा क्षमता विकास समितिका संयोजक श्री मणिराम थारू, वडा नम्बर 5 का अध्यक्ष श्री मणिराम थारूज्यूलाई समय दिन्छु। हाम्रो नगरपालिकाको सेवाहरू थप गुणस्तरीय, सहज सरल तथा जनतामुखी बनाउनु सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीहरू एकजुट भई लागे मात्र एक समृद्ध नगरपालिका
बनाउन सक्छौँ। यति भन्दै मेरो प्रतिवेदन यही अन्त्य भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। नमस्कार। सहित धन्यवाद। उहाँले प्रतिवेदन प्रस्तुत गरेर जानुभएको छ। म यसपछि न्यायिक समिति, अनुगमन समिति र राजस्व परामर्श समिति तीनटै समितिका संयोजक नगर उपप्रमुखज्यूलाई तीनटै समितिको प्रतिवेदन प्रस्तुत गरिदिनका लागि समय दिन्छु। नगरपालिकाले नगर पञ्चचित्र 2075 निर्माण गरी नगरपालिकाका आर्थिक, सामाजिक, भौगोलिक, सांस्कृतिक, भाषिक, धार्मिक लगायतका क्षेत्र तथ्याङ्क प्राप्त गरी ती तथ्याङ्कलाई विश्लेषण संश्लेषण गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रदेश तथा स्थानीय तहको साझा अधिकारलाई विषयमा एकरूपता कायम हुने गरी सहकारी समन्वय र सहअस्तित्वको सिद्धान्तलाई आत्मसात गरी अब 2078-79 को बजेट तथा कार्यक्रम स्वीकृत गरी हाल कार्यान्वयनको चरणमा रहेको र अपेक्षित उपलब्धिहरू हासिलतर्फ उन्मुख रहेको छौँ। विगत 2 वर्षदेखिको कोभिड-19 को महामारीको बावजुद हाम्रो प्रयास र यहाँहरूको निरन्तर सहयोग तथा राष्ट्र सेवक कर्मचारीहरूको अथक प्रयासको कारण नगर सभाबाटै स्वीकृत योजना तथा कार्यक्रम कार्यान्वयनमा उत्साहजनक प्रगति रहेको छ। हामीले सामाजिक क्षेत्र विकासमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छौँ। शिक्षा क्षेत्रतर्फ आधारभूत सुनिश्चित भएको मुलुककै पहिलो नगरपालिकाको घोषणा सफल भइसकेको छ भने प्राविधिक शिक्षा अध्ययनका लागि बाहिर जानुपर्ने र आर्थिक अवस्था कमजोर भएको जेहेन्दार विद्यार्थीहरूले पनि बिचमै अध्ययन छोड्नुपर्ने अवस्थाको अन्त्य गर्ने उद्देश्य विष्णुधनी बहुप्राविधिक शिक्षालयको स्थापना गरी वन विज्ञान विषयको 3 वर्षे डिप्लोमा तहको दोस्रो वर्षको अध्यापन भइरहेको र प्रतिवेदन प्राविधिक शिक्षा धारका अन्य विषयहरू पनि क्रमशः सञ्चालन ल्याउने तयारीमा रहेको छौँ। अन्य न्यायिक समितिले गरेको कामकाजको मैले सबैले लिस्ट पठाइसकेको छु। नवौँ नगरसभाबाट हामीले पारित गरेको न्यायिक समितिको काम कर्तव्य साउन महिनामा 3 पटक बैठक, भाद्र महिनामा 3 पटक बैठक, असोज महिनामा 3 पटक बैठक, कार्तिक महिनामा 3 पटक बैठक, मङ्सिर महिनामा 3 पटक बैठक, पुष महिनामा 3 पटक बैठक, माघ महिनामा 2 पटक बैठक। राजस्व व्यवस्थित गर्न 11वटै वाडामा कर्मचारीलाई राजस्व सफ्टवेयरबाट मार्फत कार्यालय सञ्चालन गरेको उपलब्धि। कोरोना महामारीको कारण समयमा हाट बजार ठेक्का सम्झौता नहुँदा अपेक्षित लक्ष्य हासिल कम भएको, घर नक्सा पास तथा अभिलेखीकरण प्रक्रियामा सबैलाई समेट्न जरुरी छ। यो तीनटै प्रतिवेदन यो सभा समक्ष अनुमोदनको लागि मैले पेश गर्दै बिदा हुन्छु। नमस्ते। धन्यवाद उपमेयरज्यूलाई। अनुगमन समिति, न्यायिक समिति र राजस्व परामर्श समिति तीनटै समितिको प्रतिवेदन प्रस्तुत गरेर जानुभएको छ। अब म सभा समक्ष विभिन्न विषयगत समितिहरूले प्रस्तुत गरेको प्रतिवेदन गतकालले स्वीकृत गरिदिनका लागि अपिल गर्दछु। आभार। धन्यवाद सभालाई। हामीले प्रतिवेदन र विभिन्न ऐनहरू स्वीकृत गरेका छौँ। हाम्रो बडबड ऐन 12 वर्षीय नगरसभाले देशमा पटक स्वीकृत गरेर
थारूहरूको बसोबास रहेका सबै पालिकाहरूलाई नेतृत्व गरेको छ। हामी कानुनको क्षेत्रमा पनि गर्व गर्न लायक इतिहास रचेका छौँ। म बर्गर ऐन निर्माणमा योगदान गर्ने सबै बुद्धिजीवी, समाजसेवी सबै साथीहरूलाई म विशेष गरी एकराज थारू गुरुबाबा एफएमको सञ्चालक हुनुहुन्छ, उहाँको योगदान र सबै बर्गरज्यूहरूले खेल्नुभएको भूमिकाप्रति म उच्च सम्मान प्रकट गर्दै खास गरी बर्गर ऐनका केही दफाहरू कार्यान्वयनको क्रममा केही संशोधन गर्नुपर्ने अवस्था सिर्जना भएकोले यस सभाले त्यो संशोधित दफालाई प्रमाणित गर्ने अधिकार नगर प्रमुखलाई प्रदान गर्ने गरी स्वीकृतिको लागि म प्रस्ताव प्रस्तुत गर्दछु। यस सभाले तालीद्वारा स्वीकृत गरिदिन म अनुरोध गर्दछु। धन्यवाद। अब हामी बजेटको चरणमा पुगेका छौँ। म सर्वप्रथम 7 नम्बर वडा बाहेक सबै वडाहरूले आफ्नो वडाको विनियोजित बजेट संशोधन प्रस्ताव वडा समितिबाटै सर्वसम्मत स्वीकृत गरी कार्यपालिकामा प्रस्तुत गर्नुभएको छ। कार्यपालिकाले पनि ती प्रस्तावहरूलाई छलफलद्वारा सर्वसम्मत स्वीकृत गरिसकेको छ। त्यसकारणले 1 देखि 11 वडाले आफ्नो वडाको संशोधित बजेट प्रस्ताव यस सभामा प्रस्तुत गर्नुभएको छ। यहाँ वाचन गर्दा धेरै लामो हुने भएको हुनाले त्यो सम्बन्धमा कार्यपालिकामा पनि छलफल भई स्वीकृत भएको छ र तपाईँ सम्बन्धित वडाका सबै वडा सदस्यज्यूहरूको सर्वसम्मतबाटै त्यो स्वीकृत गरी प्रस्ताव पठाएको बुझिएको हुनाले म एकैपटक 1 देखि 11 वडाले सभामा प्रस्तुत गरेको संशोधित प्रस्ताव बजेट प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। 1 देखि 11 वडाहरूले आफ्नो वडा क्षेत्रमा कार्यान्वयन हुने पुँजीगत तर्फकोलाई पुँजीगत तर्फै र चालुको तर्फलाई चालु तर्फै अथवा चालु तर्फलाई पुँजीगत तर्फ संशोधन गरी प्रस्ताव पेश गर्नुभएको छ। यो प्रस्ताव स्वीकृतिको लागि यस सभामा प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। धन्यवाद। अब म वडाका संशोधित बजेटहरू प्रस्ताव स्वीकृतिका लागि यस सभा समक्ष प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। हुन्न भने आवाज नसुनिएको हुनाले 1 देखि 11 नम्बर वडासम्मका संशोधित बजेट प्रस्ताव सर्वसम्मत रूपले स्वीकृत भएको घोषणा गर्दछु। आभारसहित धन्यवाद। अब म नगर कार्यपालिका विषयगत शाखाहरूले संशोधित प्रस्ताव पेश गर्नुभएको छ। म ती संशोधित प्रस्ताव यहाँ सरसर्ती प्रस्तावको रूपमा प्रस्तुत गर्न गइरहेको छु। आर्थिक वर्ष 78-79 वार्षिक कुल बजेटमा थपगत नहुने गरी अब 78-79 को चालुतर्फको देहाई बमोजिमको शीर्षकको नपुग हुने बजेट थप गर्न संशोधन प्रस्ताव यस प्रकार रहेको छ। 1 फिलभट्टा 6 लाख, यो अपुग थियो, यहाँ थप हुँदैछ। इन्धन कार्यालय प्रयोजन 15 लाख, पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन 10 लाख, करार सेवा शुल्क 8 लाख, भ्रमण खर्च 7 लाख, भूसेवा केन्द्र भूमि आयोग सञ्चालन व्यवस्थापनको लागि 7,50,000, लोकसेवा तथा शिक्षा सेवा तयारी कक्षा सञ्चालनको लागि 6 लाख, कुलमा 59,50,000 थप बजेट
यी मैले सुनाएको बजेट शीर्षकमा आवश्यक भएर यहाँ थपिएको छ। यसको स्रोत यस प्रकार रहेको छ। महँगी भत्ताबाट 4 लाख कटौती गरिएको छ र यता सारिएको छ। पदाधिकारीहरूको बैठक भत्ता जुन हामीले नलिने घोषणा गरेका थियौँ र हामीले बैठक भत्ता लिएनौँ, हामीले उति बेला बैठक भत्ता नलिनुको सफलता हाम्रो रहेको छ। अहिले पछिल्लो चरणमा तपाईँले सुनिराख्नु भएको छ, विभिन्न पालिकाहरूका पदाधिकारीहरूले बैठक भत्ता लिए बापत उहाँहरूको नाममा बेरुजु निस्केको छ। अहिले उहाँहरूलाई अप्ठ्यारो परेको छ त्यसको व्यवस्थापन गर्न। लिइसकेको पैसा खोजेर तिर्नुपर्ने धेरै समस्याहरू छन्। तपाईँलाई थाहा छ, बेरुजु नाममा रहेको व्यक्ति सार्वजनिक पद ग्रहण गर्न अथवा उम्मेदवार उठ्न योग्य रहँदैन। त्यसकारणले हामीले उति बेला लिएको निर्णय अत्यन्त दूरदर्शी र वस्तुवादी रहेको कुरा अहिले पनि प्रमाणित भएको छ। यो हाम्रो पदाधिकारी बैठक भत्तामा विनियोजन हामीले गरेका थियौँ तर लिएनौँ, त्यो रकमलाई रकमान्तर गरिएको छ। त्यसै गरी पर्यटन काज भ्रमण, हाम्रा कर्मचारी साथीहरू यो पर्यटन भ्रमण भनेर नेपाल सरकारले नै उहाँहरूलाई सेवा सुविधा दिएको छ। त्यसमा छुट्याएको केही रकम हामीले यता रकमान्तर गर्दैछौँ। भूसेवा सञ्चालन व्यवस्थापनका लागि हामीले 7,50,000 गरेका थियौँ। त्यसलाई अहिले हामी भूमि व्यवस्थाको लागि विशेष गरी यो राष्ट्रिय भूमि आयोगको कार्य सम्पादनका लागि गरेका छौँ। र लोकसेवा कक्षा तयारी कक्षा भन्ने थियो, त्यसलाई चाहिँ शिक्षा सेवा आयोगको तयारी कक्षा भनेर गराएका छौँ। यसरी यी विभिन्न शीर्षकबाट 59,50,000लाई हामीले अघि मैले वाचन गरेको शीर्षकमा 59,50,000 थप गरिएको छ। यो चालुतर्फको हो। यो चालुतर्फको मैले चालुतर्फकै शीर्षकमा चाहिने संशोधन गरिएको छ। अब शिक्षातर्फ अब 78-79 वार्षिक कुल बजेटमा थपघट नहुने गरी 78-79 को शिक्षा युवा तथा खेलकुद क्षेत्रको द्याही बमोजिमको शीर्षक नपुग बजेट थप गर्न यो प्रस्ताव प्रस्तुत गर्दछु। शिक्षा समिति बैठक 50,000, शिक्षा नीति निर्माण तथा छपाई 1,75,000, शिक्षक डायरी छपाई 1,50,000, शिक्षक क्षमता विकास तालिम 5 लाख, वैकल्पिक शिक्षा सहजीकरण कार्यक्रम 5 लाख, 8वटा विद्यालयलाई प्रिन्टर 3 लाख, कक्षा 4, 5, 7 र 8 स्थानीय पाठ्य पुस्तक निर्माण 5 लाख, प्रहरूको मासिक बैठक सञ्चालन 75,000, नगर शिक्षक अनुदानमा कार्यरत शिक्षकलाई थप तलब भत्ता तथा पोसाक खर्च 1,10,000, विद्यालय कर्मचारी तथा सहयोगी थप तलब भत्ता 58 जना 35,22,000, पूर्व प्राथमिक तहका 96 जना शिक्षकहरूलाई थप तलब भत्ता 64,34,000, सामुदायिक सिकाइ केन्द्रका 2 जना सहजकर्ताहरूलाई थप तलब भत्ता 1,34,000, विद्यालयहरूलाई शिक्षा शुल्क बापत दिने अनुदान 12 लाख, अंशुवर्मा मावि विज्ञान संकाय सञ्चालनका लागि अनुदान 5 लाख गरी 1,24,50,000 रकम थप गर्नुपर्ने यी शीर्षकको मैले सुनाएँ। अब यसको स्रोत 78-79 को बजेट स्वीकृत वार्षिकमा थपघट नहुने गरी अब 78-79 को शिक्षा युवा तथा खेलकुद क्षेत्रको द्याही बमोजिमको शीर्षकको बजेट हटाउने पेश प्रस्ताव अथवा यसमा यो शीर्षकबाट उता अघि सुनाएको शीर्षकमा रकमान्तर गरेको शिक्षा दिवसबाट 1 लाख, विद्यालयहरूमा इजिआरपी तथा बेन्च मार्किङ कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यक्रम सञ्चालनबाट 1,50,000, यस नगरपालिकामा बसोबास गर्ने शहीद बेपत्ता परिवार सन्तान अति विपन्न परिवारका दलित जनजाति मुक्त कमलरी कमैया तथा अपाङ्ग व्यक्तिहरूलाई कक्षा 12 देखि स्नातक तह छात्रवृत्तिबाट 5 लाख, यो छात्रवृत्ति लिइसकेर पनि बचेको मध्येको हो। यो मेयर कप तथा राष्ट्रपति रनिङ सिलबाट 5 लाख जुन हामीले आयोजना गरेका थियौँ तर गर्न सकेनौँ कोभिडका कारणले। 12 बर्दिया नगरपालिका गरिब जेन्डार विद्यार्थी प्राविधिकतर्फको MBBS मा छनौट नभएको हुनाले त्यसबाट 11 लाख, भीममार्ग कालोपत्रे ठेक्का
घटीबाट बचेको रकम 41 लाख, शहीद मार्ग कालोपत्रे ठेक्का घटीबाट बचेको रकम 30 लाख, रूपलाल मार्गको कालोपत्रे ठेक्का घटीबाट बचेको रकम 30 लाख र नगर प्रशासकीय भवन निर्माण ठेक्का घटीबाट बचेको 17 लाख गरी 1,24,50,000 रकम अघि मैले सुनाएको शीर्षकको स्रोत व्यवस्थापन गरिएको छ। त्यसै गरी 2078-79 को कुल बजेटमा थपघट नहुने गरी आर्थिक वर्ष 78-79 को कृषि क्षेत्रको ड्याही बमोजिमको शीर्षकको नपुग बजेट थप गर्न प्रस्ताव पेश गर्छु। 1. प्रोजेक्टर तथा ल्यापटप खरिदका लागि 2,02,000, सदाशिव साप्ताहिक हाट बजारको तरकारी सङ्कलन केन्द्र मर्मतका लागि 1,20,000 गरी 3,22,000। यसको स्रोतको लागि बजेट स्वीकृत वार्षिक थपघट नहुने गरी आब 78-79 को कृषि क्षेत्रको ड्याही बमोजिमको शीर्षकको बजेट थप हटाउने प्रस्ताव, यानि कि यो शीर्षकबाट अघि मैले भनेको शीर्षकमा स्रोत खुलाउनका लागि प्रोजेक्टर कम्प्युटर प्रिन्टर खरिदबाट 90,000, स्टेपलाइजर खरिदबाट 32,000, ल्यापटप खरिदबाट 80,000, 50% अनुदानमा टोरीको बिउ वितरणबाट 1 लाख, साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रमबाट 20,000 गरी 3,22,000। अघि मैले सुनाएको 3,22,000 को स्रोत यहाँबाट व्यवस्थापन गरिएको छ। कृषि शाखाको सुनाए। त्यसै गरी स्वास्थ्य शाखाको प्रस्ताव यस प्रकार रहेको छ। 78-79 वार्षिक कुल बजेटमा थपघट नहुने गरी अब 78-79 को चालु तर्फको ड्याही बमोजिमको शीर्षक नपुग हुने बजेट थप गर्न प्रस्ताव यस प्रकार रहेको छ। 1. नगर अस्पतालको लागि 3वटा वासपिट निर्माण 3,50,000। यो भनेको हाम्रो आरसी मेमोरियल अस्पतालको लागि फोहोर व्यवस्थापनको लागि डम्पिङ साइट व्यवस्थापन गर्ने हो। थानफेना आधारभूत स्वास्थ्य केन्द्रको अधुरो टारबार पर्खाल निर्माण तथा व्यवस्थापनको लागि 4 लाख। मगरागारी स्वास्थ्य स्वयंसेविका महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मानजनक बिदाई तथा दिवस कार्यक्रम सञ्चालन खर्चका लागि 55,000। नगर अस्पतालमा आँखा उपचारको लागि औजार तथा औषधि खरिदका लागि 3,25,000। नगर अस्पताल इसिजी मेसिन खरिदका लागि 1,70,000 गरी 13 लाख, कुल 13 लाख अपुग बजेटको व्यवस्थापन स्रोत यस प्रकार रहेको छ। नगर अस्पतालमा एम्बुलेन्स खरिद तथा चालक व्यवस्थापन समेतको अनुदान 12 लाख। हामीले आरसी मेमोरियलको लागि एम्बुलेन्स खरिदका लागि 12 लाख बजेट विनियोजन गरेका थियौँ, तर अहिले प्रदेश सरकारको स्वास्थ्य निर्देशिका बमोजिम अहिले चाहिने अक्सिजन, स्टाफ नर्स सहितको सुविधा सम्पन्न एम्बुलेन्स बाहेक नयाँ एम्बुलेन्स त्योभन्दा मुनिको सुविधा भएको एम्बुलेन्स सञ्चालन गर्न नपाउने व्यवस्था भएको हुनाले हामीले 25 लाख बराबरको एम्बुलेन्स प्राप्तिको लागि हामीले माथि पहल गरेका छौँ। त्यो एम्बुलेन्स प्राप्त हुने सम्भावना भएको हुनाले यसलाई हामीले रकमान्तर यता गरेका छौँ। नगर अस्पताल कर्मचारी तथा विकास समितिको बैठक सञ्चालन खर्चबाट 1 लाख गरी हामीले 13 लाख अघि सुनाएको थप आवश्यक बजेटको स्रोत यसरी व्यवस्थापन गरिएको छ। यो चाहिने महिला बालबालिका शाखाको वडा तथा नगर स्तरीय किशोरी क्लब गठन अभिमुखीकरणका लागि 1,25,000, 2वटा वडा तथ्याङ्क सङ्कलन 2 र 10 को लागि 35,000, सरकारवालाहरूसँग समन्वयको लागि अन्तर्क्रिया बैठक सञ्चालन वडा तथा नगरको लागि 50,000, बाल विवाह र जबरजस्ती गरिने विवाह रोकथामका लागि सचेतनामूलक कार्यक्रम सञ्चालनका लागि 1,50,000, नगर स्तरीय ज्येष्ठ नागरिक सञ्जाललाई आवश्यक सामग्री हस्तान्तरण 1 लाख, क्लबमा आबद्ध किशोरीहरूको क्षमता विकास तालिम 45,000 गरी 5,05,000 थप बजेट आवश्यक परेको हुनाले यसको स्रोत व्यवस्थापन निम्न बमोजिम गरिएको छ।
नगर अल्पकालीन सेवा केन्द्र स्थापना सञ्चालन तथा व्यवस्थापन 3,60,000, दिवा सेवा केन्द्र व्यवस्थापन 1 लाख र अपाङ्गता परिचय पत्र वितरण सम्बन्धी शिविर सञ्चालन 45,000 गरी 5,05,000 यसरी स्रोत व्यवस्थापन गरिएको छ। अब पशु विकास शाखा 78-79 वार्षिक कुल बजेटमा थपघट नहुने गरी अब 78-79 को पशु सेवा क्षेत्रको देहाई बमोजिमको शीर्षकको नपुग हुने बजेट थप गर्न पेश गएको प्रस्ताव यस प्रकार रहेको छ। 1. पशु सेवा शाखाको निर्माण कार्य तथा मर्मत सम्भार खर्च 5 लाख। यसको अपुग स्रोत बङ्गुर बटशाला निर्माण नपाएको जग्गा भन्ने शीर्षकबाट 5 लाख व्यवस्थापन गरिएको छ। बटशाला प्रदेश सरकारले नै 12 बर्दियामा निर्माण गर्ने बजेट विनियोजन गरिसकेको हुनाले हामीले त्यस बजेटलाई यतापट्टि चाहिँ नै संशोधन गर्ने प्रस्ताव रहेको छ। अब यसमा अर्को हाम्रो सेभ हाउस यो रेस्क्यु सेन्टर खास गरिकन यो हिंसामा परेका महिलाहरूको लागि केही दिन हामीले सुरक्षित ठाउँमा राख्नुपर्ने काउन्सिलिङ गर्नुपर्ने आवश्यकताले हाम्रो सेभ हाउस सुरक्षित आवास निर्माणाधीन छ। त्यसको अपुग बजेट हामीले राजस्व परामर्शको तालिम सम्बन्धी अभिमुखीकरण सम्बन्धी रहेको 5 लाखलाई रूपान्तर गरी र त्यसमा थप अपुगलाई पनि व्यवस्थापन गरी त्यो निर्माण कार्य यसै आर्थिक वर्षमा सम्पन्न गर्ने भन्ने प्रस्ताव सहित अहिले मैले प्रस्तुत गरेको सम्पूर्ण प्रस्तावहरूलाई स्वीकृतिका लागि मैले सभा समक्ष प्रस्तुत गर्दछु। यसको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। अहिले सभा समक्ष प्रस्तुत गरिएको विभिन्न विषयगत शाखाहरूको संशोधित बजेट प्रस्तावको पक्षमा हुने सभा सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। नगर कार्यपालिकाको विषयगत शाखाहरूको संशोधित बजेट प्रस्ताव यस सभाबाट बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। आभारसहित धन्यवाद सम्पूर्ण सभा सदस्यज्यूहरूलाई। अब म यस सभामा प्रस्ताव स्वीकृतिका लागि प्रस्तुत गर्दछु। खास गरी बाह्रबर्दिया नगरपालिकाको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 75 पौष महिनामा सचिवज्यूहरूबाट स्वीकृत भई आएको दरबन्दीमा कार्यालय सहयोगी र हेभी सवारी चालक बगैँचे माली भान्से अन्य लगायतका दरबन्दी नभएको तफसिलको दरबन्दी कायम गर्न नगरसभामा पेश गर्दछु। खास गरी यो हामीले नगरबाटै व्यवस्थापन गर्नुपर्ने भएको हुनाले हामीले राखेका कार्यालय सहयोगीहरू, ड्राइभरहरू, कुचीकार, सुरक्षा गार्ड लगायतका हामीले नियुक्ति गरेका दरबन्दीहरू यस सभाबाट स्वीकृतिका लागि म प्रस्ताव प्रस्तुत गर्दछु। कार्यालय सहयोगी 1 देखि 11 वडामा 1-1 जनाको दरले 11 जना, सामाजिक परिचालक भर्खरै हामीले नियुक्त गरेका छौँ, सबै वडामा 1-1 जना 11 जना र सहायक कम्प्युटर अपरेटर। यो खास गरी वडाको माग पनि भइआएको हुनाले वडामा हाम्रो सचिव र कार्यालय सहयोगी 2 जना मात्रै जनशक्ति भएको अवस्थामा वडाको कामको चापलाई व्यवस्थापन गर्ने निकै जटिल परिरहेको सन्दर्भमा हामीले 11 वडामा 1-1 जना कम्प्युटर अपरेटर नियुक्त गर्न सकेको खण्डमा, सहायक कम्प्युटर अपरेटर नियुक्त गर्न सकेको खण्डमा वडा सचिवहरूलाई कार्य सम्पादनमा सहजता हुने र सेवाग्राहीहरूलाई समयमा सेवा प्रदान गर्न सकिने अवस्था बन्छ भन्ने हिसाबले हामीले वडामा 1 जना सहायक कम्प्युटर अपरेटर हामीले दरबन्दी स्वीकृत गर्नुपर्नेछ। त्यो भएको खण्डमा हामी रहँदै नियुक्त गर्न सक्यौँ भने राम्रो, नभए आगामी दिनको लागि पनि सहज हुनेछ। हाम्रो यो स्वास्थ्य चौकी 3 वटा र 2 का डरले कार्यालय सहयोगी 6 जना, आधारभूत स्वास्थ्य चौकी 60 वटा, कार्यालय सहयोगी 7 जना रहेका छन्। त्यसमा कार्यालय सहयोगी 3, भान्से 1, बगैँचे कुचीकार 1, आयुर्वेद औषधालयतर्फमा कार्यालय सहयोगी 1 र औषधि कुटुवा भन्ने 1 जना 1 गरेर यसरी रहेको छ। यी विभिन्न कार्यालय सहयोगी, ड्राइभर जुन हामीले राखिसकेका छौँ, राख्ने भनेको सहायक कम्प्युटर अपरेटर वडामा 1 जना गरी 11 जना, यो नयाँ हो, बाँकी सबै हामीले राखिसकेका छौँ। यसलाई सभाबाट स्वीकृत गर्नुपर्ने भएको हुनाले
यस प्रस्ताव यस सभाबाट स्वीकृतिका लागि निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तुत यी दरबन्दीहरू यस सभाबाट सर्वसम्मत स्वीकृत भएको घोषणा गर्दछु। सभाको पहिलो दिनको बैठकबाटै हामीले उत्कृष्ट कर्मचारीको रूपमा स्वास्थ्य शाखा संयोजक दिल्ली राज शर्मा र शिक्षा शाखा प्रमुख टिकानाथ गोसाईलाई उत्कृष्ट कर्मचारी घोषणा प्रस्ताव स्वीकृत गरेका छौँ। उहाँहरूलाई 10-10 हजार र हाम्रो यो 5 नम्बर वडाको उपभोक्ता निर्माण समिति जो उत्कृष्ट उपभोक्ता निर्माण यस अवधिको हाम्रो कार्यकाल अवधिको सबैभन्दा उत्कृष्ट उपभोक्ता निर्माण समितिको रूपमा घोषणा भएको छ। 10-10 हजारको दरले 30 हजार रकम उहाँहरूलाई दिने प्रस्ताव पेश गर्दछु। यस 5 वर्षको हाम्रो कार्यकालको एउटा हाम्रो अनुभवलाई दस्तावेजीकरण गर्ने र त्यो हाम्रो एउटा पुँजीको रूपमा सम्पत्तिको रूपमा यसलाई संरक्षण गर्ने चरणमा हामी पुगेका छौँ। त्यसकारणले म सम्पूर्ण विशेष गरी यो सार्वजनिक महत्त्वका विषयहरूमा बोल्नका लागि जस्तै सेवा प्रवाहका कुरा रहे, विकास निर्माणका कुराहरू रहे, जनतासँगको सम्बन्धको कुरा रह्यो देखि लिएर विविध विषयहरूमा सार्वजनिक विषय महत्त्वका विषयहरू छन्। खानेपानी सरसफाइदेखि लिएर हाम्रो थुप्रै विषयहरूमा सामाजिक सरोकारका विषयहरूमा हाम्रा ध्यान कहाँ पुगेनन् भन्ने विषयमा समेत चाहिने केन्द्रित रही सभाका सबै सदस्यज्यूहरूले हात उठाएर समय लिएर पर्याप्त रूपमा बोल्ने समय म प्रदान गर्दछु। एकजना जग्गा दाताले हामीलाई चाहिँ स्वास्थ्य चौकीको नाममा जग्गा दान गर्नुभएको छ। उहाँले हामीले चाहिँ जग्गा दान गरिसकेपछि हामी त्यहाँ स्वास्थ्य चौकी बनाउने छौँ भनेर हामीले प्रतिबद्धता चाहिँ जाहेर गरेका थियौँ। तर त्यो पनि अहिले प्रदेश सरकारबाट आउने आशामा छौँ। अब कहिले आइपुग्छ त्यो पनि नगर प्रमुखज्यूले मैले चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। यो कुरालाई पनि चाहिँ त्यहाँ चाहिँ एउटा निकास पाओस्। अर्को कुरो यो 11वटा वडामा जुन कार्य सहयोगीको राख्ने कुरा उठिएको छ भने हाम्रो चारले चाहिँ कार्य सहयोगी कहाँ राख्यौँ हामी चाहिँ धेरै अभावमा हामी नै छौँ। मैले पटक कुरा उठाइरहेको छु कि हामीसँग पुरानो कर्मचारी भइसकेपछि अहिलेको परिवेशमा हामी धेरै पीडित छौँ। वडा कार्यालयको सम्पादनमा हामी धेरै पछाडि परिरहेका छौँ। अहिलेको उसमा पनि हामीले अर्का मान्छे खोजेर चाहिँ हामी चाहिँ धान बालीको क्षति विवरणलाई चाहिँ टाइप गर्न सफल भएका छौँ केही, किनभने हामीसँग अभाव छ। हमरा चाहे जत्रा करले से फे साम डाम दंड भेंट लगा करले से फे हमरा मनइन के आत्महन कबनी संतुष्टि करे से भी चाहे जत्रा करले से फे वो हमारा विकास के पहले से आस एकदम आज तक बल तीव्र गति में बा। कहती एक तो छोट मोट बात बा हमारी जैसा कि भूमिहीन सुकुम्बासी अव्यवस्थित के जस्ता कि कर्मचारी अब हुई तो ये हल भित्र 100% हमारा सुकुम्बासी के छाव बाटी तर हमारा 1 लाख सबको जना आवाज उठाई पड़ना का अपन अधिकार के लाख अपना नहीं बोला पड़त हूँ। वो हमारा कर्मचारी इकट्ठो बाट हूँ मतलब कर्मचारी यदि काम सफल करना भाग से कर्मचारी ठप अथवा 2 जना 3 जना ठप कई का हाली से हाली करले से का करे कि जनतन से दिखाई पड़ना बा। अनि और बात एक तो 10 लाख के बाद जस्ता कि 10 लाख उपभोक्ता नहीं कर पैना 10 लाख बाकले से ठेका देना तर ई भर संशोधन कर पड़ना हो यही संशोधन हुई पड़ना हो क्या करे कि कर्मी तो सब अब आप स्थानीय व्यक्ति हुई उपभोक्ता हुक्र हुई तो वो हमारा मैं अब एक छोट मोट बात धरती मैं फिर विदा हुई तो ये तो सबको जन राम राम। हाम्रो जुन सुकुम्बासी समस्या हामी हल गर्छौँ भनेर सबै वडा स्तरीयबाट सम्पूर्ण 11 वटाबाट हामी निवेदन फारम भरेर पेश गरेछौँ। त्यसमा हाम्रो नगरपालिकामा अमिनको अभाव हाम्रो वडामा कहिले पालो आउँछ भनेर हामी पर्खिरहेका छौँ।
अमिन कर्मचारी थप गर्नु पर्यो भन्ने मेरो वार्डको तर्फबाट र म नगर कमिटीको तर्फबाट बोलिरहेछु। हाम्रो यो समस्या हामी पुरा गर्न सकेनौँ भने हामी समुदायमा कसरी जाने भन्ने कुरो छ र हामीले फेरि जुन कोरोनाका कारण बाहिर कमाउन नजाने व्यक्तिहरू कतिजना छन् आफ्नो ओरामा भाग पाएअनुसारको हाम्रो ओरामा 91 जनाको सबै फारम सारम भएर नगरपालिकामा बुझाएर अनि खाता खोल्न लगाछौँ। त्यो रकम कहिले आउने हो भनेर समुदायबाट हामीलाई सोधपुछ गरिरहेछन्। हामीले नगरपालिकामा पठाइदिएछौँ, अब कहिले आउँछ हामीलाई पनि थाहा हुन्न, आएपछि तपाईँहरूलाई खबर गर्छौँ भन्नेसम्म आश्वासन दिइरहेछौँ। यसको बारेमा नगर प्रमुखले स्पष्ट हामीलाई भनिदिनु पर्यो यस्तो हो भनेर। अनि धान क्षतिको कुरो पनि छ, कुनै वारले मागे अनुसारको समयमा डकुमेन्टहरू पुर्याएको छ, कुनै वारले पछि दियो। त्यसमा पनि समुदायहरूको माग भनेको क्षति भएपछि आशा हुन्छ, उनीहरूको आग्रह हुन्छ। सोध्ने भनेको स्थानीय तहका वडा स्तरीय अध्यक्ष सदस्यहरूलाई सोध्ने काम भइरहेछ। त्यसमा पनि स्पष्ट रूपले हामीलाई गराइदिएपछि हामी त्यही अनुसार समुदायमा गएर उहाँलाई आश्वासन दिने काम हुन्छ भन्दै मेरो वारको संक्षिप्त थप यही नै हो। धन्यवाद, नमस्ते। गौतम बुद्ध स्कुल नजिकैको त्यो खोला छ, त्यो खोलामा वारिपारि बस्ती छ, बिचमा खोला छ। त्यो खोलामा बालबच्चाहरू वारिपारिबाट पढ्न आउँछन्। दुई गाउँको पारिबाट वारिबाट आउँदाखेरि त्यसमा बाढी आउँदाखेरिको समस्या छ, त्यसमा पुल बनाउने भन्ने कुरा थियो। डिपिआर पनि भइसकेको छ भन्ने सुन्नमा आएको थियो। अब 5 वर्ष पनि बितिसक्यो, खै त्यो काम केही पनि सुचारू भएको छैन। सबै 1 देखि 11 वटै वडाको वडा अध्यक्ष सदस्य हामी सबै लागेर हामीले जनताहरूलाई सम्झाउने बुझाउने पनि गर्नुपर्छ र हामीलाई सबभन्दा मेन कुरा हाम्रो नगर प्रमुखज्यूबाट आउनु पर्यो। हामीलाई पनि यस्तो हुँदैछ, यसरी हुन्छ भनेर ठेट कुरा भनिदिनु भयो भने हामीलाई पनि त्यो कुराको जवाब दिन सजिलो हुन्छ। र रामप्रसाद मार्गको कुरा पनि थियो, मैले अघि नै उठाइसकेँ। यसको विषयमा पनि अब त्यो गत वर्षै गएको ठेक्का हो र त्यो अब काम सुचारू भएको छैन, हुने होला। बाँकी चाहिँ अब थपगढ चाहिँ त्यसमा भएको छ छैन, अब त्यो क्लियर भएको छैन। म यति नै भन्दै म आफ्ना भनाइहरू अन्त्य गर्दछु। हस्त, धन्यवाद। सुकुम्बासी भनेको अन्तिम मुलुकको सबभन्दा सर्वहारा वर्गहरूको उत्थान गर्नु नै यो उदारवाद पनि हो, परोपकार पनि हो र यसको विकास पनि हो, मानवीय विकास पनि हो। त्यसका निम्ति अन्तिममा जाँदै मेयर साहबले यसलाई ठुलो योजनाबद्ध ढङ्गले र कार्यविधिमा भएका विषयलाई कार्यान्वयन गर्नका लागि सबैलाई निर्देशन दिँदै यसलाई 2-3 महिनाको भित्रै हाम्रो यो 12 बर्दियामा अमेनीहरू आफ्नो फिल्ड बुक लिएर अगाडि बढी काम सञ्चालन गराउन पहल गर्नुहुनेछ भन्ने म पूर्ण आशा राख्दै जान्छु। हवस्, नमस्कार। थुप्रै हाम्रा त्रुटि कमजोरीहरू पनि छन्। किन त भन्दा पहिलो सुरुमा स्थानीय तहमा आउँदा हामी यति बुझेका पनि थिएनौँ। काम गर्ने सवालमा को राजनीतिक दलसँग कसरी स्थापित हुने, हामी सार्वजनिक ठाउँमा आइसकेपछि सबै राजनीतिको साझा जनप्रतिनिधि हो भन्ने कुरा हामीलाई महसुस छ। तर पनि के हो त भन्दा काम गर्ने सवालमा यता जाँदा काहीँ कमी कमजोरी हिँड्ने मान्छेलाई ठेस लाग्छ भन्ने कुरा पनि हामीले महसुस गरेका छौँ। यो काम गर्दै जाँदा मैले जहाँसम्म बुझेको छौँ, यी सबै कामहरू त भए, हाम्रा एउटा के हो त भन्दा थोरै अलिकता दुःखको विषय, अलिकता धेरै त होइन, अलिकता दुःख पनि हो, दुःख पनि होइन। किन भन्दा हामी साझा जनप्रतिनिधि हो, साझा सवालको लागि हामी लडिराखेका छौँ, साझा सवाललाई हामीले वकालत गरिराखेका छौँ, एडिभेसन गरिराखेका छौँ, साझा सवालहरू उठाइराखेका छौँ। हाम्रो व्यक्तिगत एक आपसमा लिन र दिन व्यक्तिगत पूर्वाग्रह र आग्रह कुनै पनि छैन। तर पनि साझा सवालमा हामीले यो ठाउँ 12 बर्दियालाई बनाउने सवालमा हामीले बोलेका छौँ। भर्खर 5 महिना भयो कि जस्तै लाग्यो, किनभने हामी बामे सर्दा भर्खर माथि उस्केको जस्तो महसुस लाग्यो। अहिले यो 5 वर्षमा हामीले दाजुभाइ दिदीबहिनी हामी एउटो थाल, एउटो आकाश, एउटो छाता
मुनि बसे जस्तै लाग्यो। आज 5 वर्ष यति छिटो कटिसक्यो। हिजो जन्मेको बच्चा हो, पोहोर साल देख्दा यति सानो थियो, अहिले देख्दा यति ठुलो भयो भनेर भन्छौँ नि, त्यस्तै अहिले यो 5 वर्ष कट्दाखेरि बच्चा यति ठुलो हुने रहेछ भन्ने महसुस पनि हामीले पायौँ। र हिजोको दिनमा जति हामी तितम पिरम, जति हामी बोलीमा एकदम दुष्ट भयौँ कि मिठासले बोल्यौँ कि साथीहरूले एउटा घर परिवार र नङ्ग्रा मासुको हिसाबले मनन गरिदिनु होला। हामी साथी हिजो पनि साथी थियौँ, आज पनि साथी छौँ, भोलि पनि साथी रहन्छौँ भनेर र यो 5 वर्षको समय पनि हाम्रो लगभग अब अन्त्य भइरहेको छ। बाह्रबर्दियाको मायालाई कोही साथीले पनि नउत्ताइदिनु होला। भेट हुँदा नदेखे जस्तो नगरिदिनु होला। हामी दाजुभाइ दिदीबहिनी हो, किनभने हामी आजसम्म सँगसँगै बस्यो, भोलि बिहान छोड्दाको पीडा पनि नराम्रै हुनेछ। कतिपय वडाहरू हामीले खोप केन्द्रमा सारेका छौँ, सामुदायिक भवनहरूमा सारेका छौँ। त्यसलाई हामीले म्यानेज गर्न पाएको भए हामीले हाम्रो वडालाई हामी गर्वका साथ हाम्रो अवधिमा हामीले जाने वडा स्थापना गऱ्यौँ। हाम्रो बस्ने घरै हामीले स्थापना गर्न सकेनौँ। अलिकति त्यहाँनिर फर्केको विषय लागिरहेको निकै मैले महसुस गरेको छु। मैले पटक यो कुरा नगरसभा पनि उठाउने गरेको छु। त्यसकारण त्यतातिर अलिकति हामीले सम्पादन गर्न पाएको भए राम्रो हुन्थ्यो कि भन्ने मलाई लागेको छ। यसै गरी हाम्रो कतिपय मार्गहरू थोरै रूपमा कालोपत्र जोड्नको लागि पनि बाँकी छन्। ती मार्गहरूलाई पनि हामीले हाइवेसँग जोड्न पाएको भए, जस्तै खैरेनीको अलिकति बाँकी छ। पर्यटन क्षेत्र हाम्रो पर्यटन क्षेत्रमा जोडिएको छ, किन कृषि उद्योग र पर्यटनमा वृद्धि भनेछौँ हामीले हाम्रो नगरको समृद्धि। त्यसकारण त्यसलाई अलिकति बैठी चोकसम्म जोड्न पाएको भए पनि धेरै राम्रो हुन्थ्यो। दुईटा गाविसबाट बनेको वार्ड र खण्डबाट 5वटा खण्ड, राजकुला खण्ड, औरी खण्ड, श्रीलङ्का खण्ड, बकलबार खण्ड, कालिका खण्ड, यी खण्डले बनेको वार्ड 8 नम्बर वार्ड भएको हुँदा यसको पूर्वाधारमा धेरै नै कमी छ। मुस्किलसँग एउटा पुल सञ्चालनमा आएको छ, तर यो वार्डलाई चाहिँ वार्ड बनाउनको लागि 8वटा पुल आवश्यक हो, तर एउटा मात्रै सञ्चालन आइपुगेको छ। र अब त्यहाँको सहज वातावरण बनाउनको लागि कमसेकम 4वटा पुल त अति आवश्यक छ। हल्का सहज बनाउनको लागि 4वटा पुलको आवश्यक छ। त्यो 4वटा पुलमा एउटामा अहिले मात्रै सिँचाइबाट टेन्डर भएको छ, त्यही पनि अब त्यो बन्दै 5 वर्ष लाग्ने होला। जहाँ अहिले हामी भाडाको वाडामा बसेका छौँ, त्यहाँबाट उत्तरको साइडमा महेन्द्र राजमार्गबाट निस्कने खण्ड साह्रै अप्ठ्यारो खण्ड छ। एकपटक मेरो साथलाई पनि मैले देखाएँ। अब त्यसमा पनि केही हल्का कोचबे पनि बन्न सकेन। हामीले 5 वर्षसम्म काम गऱ्यौँ, 5 वर्षसम्म हरेक योजना बनायौँ, हरेक कामको लागि अगाडि गऱ्यौँ। तर गर्दै जाँदाखेरि थोरै सानो रूपमा मात्रै भइदिएको भए पनि कृषि क्षेत्रमा किसानहरूको लागि कुनै उद्योग सञ्चालन गरिदिएको भए र किसानहरूको लागि कुनै चक्लाबन्दी गराएर यो कामलाई अगाडि बढाएको भए आजै पनि जो हामीलाई अति आवश्यकता भएको चिज भोकै पेटमा कुनै चिजले पनि अगाडि बढाउन सक्दैन। त्यो भोकै पेटलाई अगाडि बढाउनको लागि यति योजना हामीले अगाडि बढाउन सकेको भए, यसले लिएको भए सायद आजै जति पनि साथीहरू हामीले एउटा धन्यवादको पात्रहरू बनिराखेका छौँ। योभन्दा पनि अझै बन्ने योजना र अझै बनाउन सक्ने योजना अझै राम्रो हुन्थ्यो र हाम्रो यहाँको जनता, यहाँको किसानले, यहाँको महिलाले, यहाँको गरिब सरकार वर्गले, दलितले, मुस्लिमले सबैजनाले हाम्रो नगरपालिकामा यति चिजको रोजगारी सृजना गरेको भए सायद युवाहरूले अहिले कविता भन्दै जाँदाखेरि एकदम मुटुमै छोएर आयो। तालिम दियौँ तर दक्ष शक्ति उत्पादन गर्न सकेनौँ। उहाँहरूको लागि हामीले तालिम दिइसके पछाडि 6 महिना 7 महिना तालिम दिएर, वर्षौँ दिनको तालिम दिएर 400-500 जनालाई आफ्नो ठाउँमा काम गर्ने र त्यही ठाउँमा उभिएर आफ्नो सिप र क्षमतामा टेकेर मजदुरी होस् या रोजगारी होस् त्यसलाई अगाडि बढाउन सकेको भए सायद हाम्रो गरेको कार्यकाल र हामीले गरेको भोको पेटले पुरा गर्न सक्थ्यौँ। त्यसैले सम्पूर्ण म नगर सभाका सदस्यज्यूहरूलाई के भन्न चाहन्छु भन्दाखेरि फेरि पनि तपाईँ हाम्रो आवश्यकता छ र तपाईँ हामी जस्तो मान्छेले यो देशको नेतृत्व गर्नुपर्छ र त्यसको लागि फेरि पनि तपाईँ हामीले
जनताको अग्नि परीक्षामा हाम फालेर त्यो परीक्षामा पास गराउने जनताको हात हो, जनताले गराउने नगराउने उहाँहरूको जिम्मेवारी छ भन्ने कुरा मैले राख्न चाहे। र यति कुरा हामीले हाम्रो नगरपालिकामा गर्नै पर्नेछ। एउटा युवाहरूको रोजगारी, एउटा किसानहरूको लागि चक्लाबन्दी र किसानहरूको लागि कुनै पनि ठुला फ्याक्ट्रीदेखि लिएर ठुलै चिजको त्यसमा आवश्यकता र महिलाहरूले जो महिला एकदम पीडामा छटपटाइराखेको महिलाहरूको लागि पनि कुनै रोजगारी यति चिजले व्यवस्थापन गर्यौँ भने मलाई लाग्छ जति हामीले भौतिक संरचनामा विकास गरेका छौँ र शिक्षामा अगाडि बढाइराखेको योजना छ, स्वास्थ्यमा गरिराखेको काम छ, यिनी सबै चिजलाई हाम्रो अगाडि झल्झल्टी अगाडि बढाउने र सबैमा अगाडि बढाउन सक्छौँ र आम जनताको नानीमा हिँड्न सक्ने वातावरण सिर्जना गर्न सक्छौँ भन्ने कुरा म सम्पूर्ण सभा सदस्यहरूको बिचमा मैले यति कुरा राख्न चाहे। यति भन्दै बिदा हुन्छु। धन्यवाद। सभाका सदस्यज्यूहरू, हामी 10औं नगरसभाको समापनको चरणमा पुगेका छौँ। हाम्रो शून्य समयमा विचार व्यक्त गर्नुहुने सम्पूर्ण सभा सदस्यज्यूहरूलाई आभारसहित धन्यवाद। आज सिंहदरबारले र प्रदेश सरकारले 12 वर्दियालाई राम्रोसँग चिनेको छ। मूल रूपमा हामीले 12 वर्दियाको पहिचानहरू बनाउन सक्यौँ। त्यो पहिचानले एउटा सफलता पाएको छ। हामीले 12 वर्दियाको समग्र विकास समृद्धिका लागि लिएका निर्णय, गरेका कार्यान्वयनहरूले आज 12 वर्दियालाई माथि उठाएको छ। आउने दिनमा अवश्य पनि 12 वर्दियाको विकास र समृद्धि यही गतिमा बढ्नेछ। आउने दिनमा 12 वर्दियाको थप कार्यभार पुरा गर्ने जिम्मेवारी लिनुहुने साथीहरूले अवश्य पनि यसको जनताको विश्वासलाई डगमगाउन नदिइकन नेतृत्व हुने नै छ। हामीले 12 वर्दिया नगरपालिका हिजो कस्तो थियो र आज कस्तो ठाउँमा छ भन्ने कुरा हामीले चर्चा गर्ने भन्दा पनि त्यो जनताले गर्नुपर्छ। जनताको विश्वासमा के छ त्यो कुरा मूल कुरा हो। त्यसकारणले 12 वर्दियाको 5 वर्ष कार्यावधि जनताले समीक्षा गर्नेछन्। जनताले यसको चाहिने मूल्याङ्कन गर्ने नै छन्। यही विश्वास प्रकट गर्दै आजसम्म आइपुग्दा हामीले खेलेका भूमिकाहरू केही अपुरा छन्, केही सपनाहरू अधुरा छन्। हामीले शहीद विष्णुधनी बहुप्राविधिक शिक्षालयलाई आङ्गिक शिक्षालय बनाउने कार्य हाम्रो अधुरै छ। हाम्रो प्रस्तावना मन्त्रालयबाट सिटिभिटीमा पुगेको छ। त्यसलाई हामीले निरन्तर प्रयासबाट हामी आङ्गिक शिक्षालय बनाउन सक्यौँ भने बर्दियाको समग्र बर्दियाको विकासमा एउटा इट्टा ठपिनेछ। आङ्गिक शिक्षालय 12 वर्दियामा स्थापना हुनु भनेको 12 वर्दियाको मात्र होइन, समग्र बर्दियाको विकासमा एउटा मजबुत इट्टा ठपिनेछ। जब्दीको भत्केको पुल पुनर्निर्माणको लागि सुरुवातदेखि हामीले लाग्यौँ, त्यो अधुरै छ। त्यो पुलको ठाउँमा हामीले नयाँ पुल निर्माणको लागि प्रस्ताव गरेका छौँ। पुनर्निर्माण या नयाँ पुल निर्माण भयो भने बर्दियाकै विकासमा एउटा अर्को मजबुत इट्टा ठप्पिनेछ। हामीले परिकल्पना गरे बमोजिमका नगरका गौरवका योजनाहरू सम्पन्न भए भने बर्दियाकै विकासमा एउटा मजबुत अर्को इट्टा ठप्पिनेछ। बर्दिया राष्ट्रिय निकुञ्जको प्रवेशद्वार ठाकुरद्वारा मात्रै थियो, आज रम्मापुरमा खुलेको छ। त्यसले हाम्रो पर्यटन उद्योगमा एउटा मजबुत इट्टा ठपेको छ। यसरी हामीले शिक्षा र स्वास्थ्यमा गऱ्यौँ जे कार्यहरू गरेका छौँ त्यसले बर्दियालाई दिशानिर्देश गरेको छ। हामीले गर्न अधुरा कार्य, हामीले थुप्रै उद्योगहरूको परिकल्पना गऱ्यौँ। हामीले डिपिआर निर्माण गरेर औद्योगिक ग्रामको डिपिआर निर्माण गरेर त्यसको निर्माण कार्य औद्योगिक ग्राम घोषणा बाँकी छ। सङ्घीय विभागीय मन्त्रालयले घोषणा गरेको खण्डमा हामी त्यसलाई
निर्माण कार्य अगाडि बढाउन अधुरो छ। औद्योगिक ग्राम निर्माण भइसकेपछि त्यहाँ थुप्रै उद्योगपतिहरूले उद्योग सञ्चालन गर्ने वातावरण बन्नेछ। हामीले सल्टर हाउस पनि त्यसैमा निर्माण गर्ने सुनिश्चित गरेका छौँ। यसरी थुप्रै हाम्रा कृषि उद्योगहरू त्यहाँ निर्माण हुनेछन्, जसले रोजगारीका ढोकाहरू खोल्नेछन्। हामीले कृषि क्षेत्रमा गर्नुपर्ने थुप्रै हामीले नमुना कृषि सञ्चालन गर्ने भनेर बजेट छुट्यायौँ, जग्गाको प्रबन्ध गर्न सकेनौँ। त्यो हाम्रो सपना अधुरै छ। हामीले मसिन आदान प्रशोधन उद्योग 4 नम्बर वडामा स्थापना गरेका छौँ, त्यो सञ्चालनमा आउँदैछ। त्यसले एउटा इट्टा थपेको छ। हामीले यसै गरी थुप्रै उद्योगहरू हामीले सञ्चालन र स्थापना र सञ्चालन गर्न बाँकी छन्, जसले रोजगारीका सिर्जनाहरू गर्नेछन्। हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई एउटा प्रणालीमा विकास गरेका छौँ। यसले पनि विपन्न युवाहरूलाई स्वरोजगार बनाएको छ। हामीले आङ्गिक शिक्षालाई स्थापना हुने बित्तिकै त्यहाँ थुप्रै लामो र छोटो तालिमहरू हामी शिक्षालयबाटै सञ्चालन गर्छौँ, जसले अन्तर्राष्ट्रिय बजारमा समेत एउटा योग्य जनशक्ति, सिपयुक्त जनशक्ति हामी उत्पादन गर्न सक्नेछौँ। यसले एउटा सुन्दर ढोका खोल्नेछ। यी यावत हाम्रा अधुरा कार्यहरू पुरा गर्नका लागि बाँकी समयलाई हामी भरपूर तरिकाले सदुपयोग गर्नेछौँ र जनताको विश्वास अझ थप जित्नेछौँ। त्यसका लागि सबै साथीहरूलाई आफ्नो ठाउँबाट इमान्दारीपूर्वक अगाडि बढाउन म अपिल गर्दछु। हाम्रो कार्यअवधिको सन्दर्भमा साथीहरूले राख्नुभयो, थुप्रै मागहरू राख्नु भएको छ, थुप्रै अधुरा रहेका कार्यहरूको सन्दर्भमा भन्नुभएको छ। म तपाईँ सबैलाई धन्यवाद व्यक्त गर्दछु। जति हामी काम अधुरो देख्छौँ नि, त्यति हामी सफल हुन्छौँ। जुन दिन हामी सबै काम गरिसक्यौँ भन्ने सोचाइमा पुग्छौँ नि, त्यही दिन हाम्रो ओह्रालो यात्रा हुन्छ। आज मानिस भूप ग्रह निर्माण गरेर छुट्टै पृथ्वीको परिकल्पना गर्दै अन्तरिक्षमा गाउँ स्थापना गर्ने, सहर स्थापना गर्ने सोचाइ राख्दैछन्। त्यो एउटा नवीन सोच हो। विश्वका वैज्ञानिकहरूले अझ अगाडि बढ्ने परिकल्पना गर्दैछन्। यही पृथ्वीमा विकास भयो, यही सहरमा यतिमै बसौँ भने भए त्यो निर्माण हुने थियो। त्यसैले हामी जति हाम्रा कामहरू अधुरा देख्छौँ, हाम्रा जति कार्यहरू गर्न धेरै बाँकी छन् भनेर हामीलाई लाग्छ, हामी त्यति ऊर्जाशील हुन्छौँ, त्यति जिम्मेवारी बढ्छ, त्यति धेरै काम गर्न हामीले उत्साह जगाउँछौँ र त्यति धेरै काम हाम्रो भइरहेको हुन्छ। त्यसैले हामी धेरै कार्यहरू बाँकी छन्, धेरै गर्न बाँकी छ भन्ने मानसिकताबाट प्रेरित भएर हामी अगाडि बढ्यौँ भने जनताले धेरै विश्वास गर्नेछन् भन्ने विचार प्रकट गर्दै म यो 10औं नगरसभा सफलताको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू र सभा सदस्यज्यूहरू र हाम्रो यस सभालाई मिडिया मार्फत एनटिभी कोलपुर मार्फत प्रसारण गर्ने पत्रकार साथीहरूलाई र सबै पत्रकार साथीहरूलाई र सम्पूर्ण कर्मचारी साथीहरूलाई आभारसहित धन्यवाद व्यक्त गर्दै आजको यो 10औं नगरसभा समापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।